My name is Santosh Kumar Mishra. I'm a teacher of Siddharth Sishu Sadan. I'm thanking to Siddharth Sishu Sadan who has organized this virtual class. Today for class 9 and 10, for class 9 and 10, I'm going to start the chapter nervous system, nervous system and endocrine system, endocrine system. This is the name of the chapter. यसलाई पहिला stimulation and reaction को रूपमा पढिन्थ्यो. रिएक्सन, स्टिमुलेसन एन्ड रिएक्सन. र यसलाई अब के बुकमा chemical coordination and integration को नामले पनि पढिन्छ. अब म केही कुरा चर्चा गर्दैछु. Nervous system and endocrine system in the combined form regulate and coordinate the physiological function of our body. Nervous system ले र endocrine system ले मिलेर हाम्रो शरीरको फंक्शन वा शरीरको सबै सेलको फंक्शनलाई कोअर्डिनेट गर्छ, रेगुलेट गर्छ. तर यहाँ सवाल उठ्न सक्छ. सवाल के उठ्न सक्छ भने नर्भस सिस्टम छँदै एन्डोक्राइन सिस्टमको किन जरुरी पर्यो होला त? एन्डोक्राइन सिस्टम किन चाहियो होला त? Nervous system provides a point to point coordination among organs. Point to point coordination among organs. Nervous system, the action of nervous system is very fast and short lived. मतलब नर्भस सिस्टम को जुन काम हुन्छ त्यो धेरै छिटो हुन्छ र सानो समयको लागि हुन्छ. तर जानकारीको लागि यो कुरा पनि बुझ्नु पर्छ विद्यार्थी भाइहरू. nerve fiber do not innervate all the cells of our body. हाम्रो शरीरको सबै सेललाई नर्भ सप्लाई छैन. The cellular function has to be coordinated and regulated continuously. हाम्रो शरीरको सबै सेलको फंक्शन निरन्तर रूपमा रेगुलेट र कोअर्डिनेट हुनुपर्छ. This special task is done by endocrine system. यो काम endocrine system ले गर्छ. अब तपाई सायद बुझ्नु भएको होला कि नर्भस सिस्टम र endocrine system को किन जरुरी पर्छ. अब के भन्छ भने म endocrine system को लागि सुरु गर्न गइरहेको छु. Study of endocrine system. Endocrine
सिस्टम जसलाई इन्डोक्राइनोलोजी पनि भनिन्छ। इन्डोक्राइनोलोजी र फादर अफ इन्डोक्राइनोलोजी यसको सम्मान थॉमस एडिसनलाई दियो। थॉमस एडिसन। अब ग्ल्यान्ड जुन छ इन्डोक्राइन सिस्टममा, ग्ल्यान्ड दुई प्रकारको छ, इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्ड। अब तपाई हेर्नुस्, इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्डलाई हेर्दाखेरि इन्डोक्राइन र एक्जोक्राइन ग्ल्यान्डलाई हेर्दाखेरि इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्ड यो ग्ल्यान्डको टाइप भइहाल्यो। इन्डोक्राइन र एक्जोक्राइन। इन्डोक्राइनमा के हुन्छ भने इट does not contain duct। यसमा डक्ट हुँदैन। यसमा it contains duct। यसमा डक्ट हुन्छ। दोस्रो नम्बर, its secretion is called hormone। यसको सेक्रेसनलाई हार्मोन भनिन्छ। यसमा its secretion is called enzyme। यसको सेक्रेसनलाई इन्जाइम भनिन्छ। अब हार्मोन may or may not be protein। हार्मोन may or may not be protein। यसमा enzyme must be protein। enzyme अवश्य रूपमा प्रोटीन नै हुनुपर्छ। अब चौथो नम्बर, its secretion is carried by blood। its secretion is carried by duct। Have you understood? My dear students, you have understood। Endocrine gland जुन छ, it doesn't contain duct। एक्जोक्राइन ग्ल्यान्डले डक्ट कन्टेन गर्छ। यसमा डक्ट हुन्छ, डक्ट प्रेजेन्ट हुन्छ। Its secretion is called hormone। Its secretion is called enzyme।
हार्मोन प्रोटीन हुन पनि सक्छ नहुन पनि सक्छ, तर इन्जाइम मस्ट बी प्रोटीन। इन्जाइम अनिवार्य रूपमा प्रोटीन नै हुनुपर्छ। Its secretion is carried by blood, its secretion is carried by duct। हार्मोनलाई ब्लडले क्यारी गरेर टार्गेट सेलसम्म लग्छ र इन्जाइमलाई डक्टको द्वारा साइट अफ एक्सनसम्म लिएर लगिन्छ, साइट अफ एक्सनसम्म लगिन्छ। अब तपाईँ सायद इन्डोक्राइन ग्ल्यान्ड र एक्सोक्राइन ग्ल्यान्डको बारेमा राम्ररी बुझ्नु भएको हो। अब म इन्डोक्राइन ग्ल्यान्डको बारेमा चर्चा गर्दैछु। इन्डोक्राइन ग्ल्यान्डको बारेमा चर्चा गर्दैछु। इन्डोक्राइन ग्ल्यान्ड जुन छ, इन्डोक्राइन ग्ल्यान्ड यसमा के हुन्छ भने एउटा अर्गेनाइज्ड एउटा नन अर्गेनाइज्ड। अब यसमा के हुन्छ भने अर्गेनाइजमा cells are arranged in the sequence and regularly यसमा cells are arranged haphazardly अब cells are arranged haphazardly, cells are arranged in sequence and regularly। यसमा पिट्युटरीलाई लिनुस्, थाइराइडलाई लिनुस्, त्यसपछि पाराथाइराइडलाई लिनुस्। यसमा के छ भने नन अर्गेनाइजमा जीआईटी मा रहेका ग्ल्यान्डहरू, जीआईटी भन्नाले के, ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्ट, लिभर र किडनी। अब सायद तपाईले इन्डोक्राइन ग्ल्यान्डको दुई भाग अवश्य सायद राम्ररी बुझ्नु भएको होला। सेल्स यसमा के हुन्छ भने सेल्स क्रमिक रूपमा र एउटा खास ढंगले अरेन्ज गरिएको हुन्छ। यसमा सेल जथाभावी अरेन्ज गरिएको हुन्छ। यसमा ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्ट आउँछ र लिभर आउँछ र किडनी आउँछ। have understood? ओके, अब तपाईं बुझ्नु भएको होला। अब हार्मोन जुन छ के भन्छ, इन्डोक्राइन ग्ल्यान्डको सेक्रेसन त हार्मोन हो। हार्मोनलाई क्लासिफाई कसरी गर्नुहुन्छ? You have to understand हार्मोनलाई तीन भागमा बाँड्नुस्। Classification of hormone। एक नम्बरमा के हुन्छ भने प्रोटीनेसियस जुन कि प्रोटिनले बनेको हुन्छ। र दोस्रो नम्बरमा स्टेरोइड एक किसिमको खास फ्याटै हो, फ्याटमा आउँछ स्टेरोइड। र तेस्रो नम्बर जुन छ त्यो फैटी एसिड डेरिवेटिव हो। फैटी एसिड डेरिवेटिव
डेरिभेटिभ फ्याटी एसिड डेरिभेटिभ। अब सायद तपाईले हेर्नु भएको होला हर्मोन एउटा प्रोटिनले बनेको पूर्ण रूपमा स्पष्ट रूपमा प्रोटिन स्टेरोइडबाट र फ्याटी एसिड डेरिभेटिभबाट। अब यो प्रोटिनबाट बनेको हर्मोन जुन छ त्यसलाई एमाइनो एसिड डेरिभेटिभ एमाइनो एसिड डेरिभेटिभ एमाइनो एसिड डेरिभेटिभमा के पर्छ? यसमा पर्छ तपाईको इपिनेफ्रिन नोर इपिनेफ्रिन त्यसपछि थाइरोक्सिन त्यसपछि डोपामाइन त्यसपछि सेरोटोनिन। अब यति एमाइनो एसिड डेरिभेटिभमा आयो इपिनेफ्रिन नोरइपिनेफ्रिन थाइरोक्सिन डोपामाइन सेरोटोनिन। यो कुन ग्ल्यान्ड यसमा पर्छ? यसमा एड्रिनल मेडुला र थाइराइड ग्ल्यान्ड चाहिँ यसमा पर्छ। थाइराइड ग्ल्यान्ड यसमा पर्छ। अब दोस्रो नम्बरमा आउनुस्। यसमा शॉर्ट पेप्टाइड्स शॉर्ट पेप्टाइड्समा के छन्? ऑक्सिटोसिन छ, भासोप्रेसिन र एउटा मेलानोसाइट स्टिमुलेटिङ हार्मोन यो शॉर्ट पेप्टाइडमा आयो। यसमा कुन ग्ल्यान्ड इन्भल्भ छ? यसमा हाइपोथैलेमस र पिट्युटरी ग्ल्यान्ड छ। अब तपाई भन्नुहुन्छ ऑक्सिटोसिन भासोप्रेसिन त पिट्युटरीले सेक्रेट गर्छ? होइन। Oxytocin and vasopressin, these are secreted by hypothalamus and stored by the posterior lobe of the pituitary gland. Oxytocin and vasopressin that have been secreted by hypothalamus that are stored by the posterior lobe of pituitary gland. र मेलानोसाइट स्टिमुलेटिङ हार्मोन जुन छ त्यो मिडल लोब अफ पिट्युटरी ग्ल्यान्डले सेक्रेट गर्छ। अब शॉर्ट पेप्टाइड भइहाल्यो। त्यसपछि लङ पेप्टाइडमा के आउँछ? लङ पेप्टाइडमा पाराथर्मोन आउँछ। पाराथर्मोन त्यसपछि इन्सुलिन आउँछ। इन्सुलिन त्यसपछि तपाईको थाइरोक्याल्सिटोनिन अनि त्यसपछि एसीटीएच आउँछ। एड्रिनोकर्टिकोट्रोफिक हार्मोन। यसमा कुन ग्ल्यान्ड इन्भल्भ भएको छ? यसमा चाहिँ पाराथाइराइड त्यसपछि प्यान्क्रियाज त्यसपछि थाइराइड ग्ल्यान्ड र
anterior lobe of pituitary gland, जसलाई एडिनोहाइपोफाइसिस भनिन्छ। हाइपोफाइसिस अब एमाइनो एसिड डेरिभेटिभ भइहाल्यो, सर्ट पेप्टाइड भइहाल्यो, त्यसपछि लङ पेप्टाइड भइहाल्यो। अब लास्टमा ग्लाइकोप्रोटिन यसमा तपाईको TSH थाइरोइड स्टिमुलेटिङ हर्मोन, त्यसपछि फोलिकल स्टिमुलेटिङ हर्मोन, त्यसपछि ल्युटिनाइजिङ हर्मोन। यसमा कुन ग्ल्यान्ड इन्भल्भ भयो? यसमा चाहिँ एडिनोहाइपोफाइसिस अब सायद तपाईले प्रोटिनबाट बनेका हर्मोनहरुको नाम र ग्ल्यान्डको नाम सायद बुझ्नु भएको होला। एमाइनो एसिड डेरिभेटिभमा इपिनेफ्रिन, नोरिपिनेफ्रिन, थाइरोक्सिन, डोपामाइन, सेरोटोनिन, these are secreted by adrenal medulla and thyroid gland. Short peptide मा ऑक्सीटोसिन र भासोप्रेसिन र मेलानोसाइट स्टिमुलेटिङ हर्मोन यो जुन छ हाइपोथैलेमस र पिट्युटरी ग्ल्यान्ड द्वारा सेक्रेट भएको छ। लङ पेप्टाइडमा पाराथर्मोन, इन्सुलिन, थाइरोक्याल्सिटोनिन, एसिटिएच यो रिस्पेक्टिभली सेक्रेट भएको छ पाराथाइरोइडबाट, प्यान्क्रियासबाट, थाइरोइड ग्ल्यान्डबाट, एडिनोहाइपोफाइसिसबाट, एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डबाट। अब ग्लाइकोप्रोटिनको रूपमा थाइरोइड स्टिमुलेटिङ हर्मोन छ, फोलिकल स्टिमुलेटिङ हर्मोन छ र ल्युटिनाइजिङ हर्मोन छ। यो चाहिँ एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डबाट सेक्रेट भएको छ। यो चाहिँ एडिनोहाइपोफाइसिसबाट सेक्रेट भएको छ। अब तपाई स्टेरोइडल हर्मोनको चर्चा गर्दै छु। प्रोटिनेसियस हार्मोन, प्रोटिनबाट बनेका हर्मोनहरुको चर्चा तपाईले सायद बुझ्नु भएको होला। You have understood? Now I am going to tell about the steroidal hormone. Steroidal hormone मा के छ भने सबभन्दा पहिला मिनरलोकोर्टिकोइड, मिनरलोकोर्टिकोइड। दोस्रो नम्बरमा ग्लुकोकोर्टिकोइड र तेस्रो नम्बरमा टेस्टोस्टेरोन र चौथो नम्बरमा इस्ट्रोजेन र पाँचौं नम्बरमा प्रोजेस्टेरोनको नाम सुन्नु भएको होला। पक्कै तपाईले यो हर्मोनहरुको नाम सुन्नु भएको होला। अब यसमा कुन ग्ल्यान्डहरु इन्भल्भ भएको छ? एड्रिनल कॉर्टेक्स, टेस्टिस र ओभरी। सायद तपाईले बुझ्नु भएको होला। टेस्टोस्टेरोन टेस्टिसबाट सेक्रेट भएको छ, इस्ट्रोजन र प्रोजेस्टेरोन ओभरीले सेक्रेट गर्छ, मिनरलोकोर्टिकोइड र ग्लुकोकोर्टिकोइड एड्रिनल कॉर्टेक्सले सेक्रेट गर्छ। अब सायद तपाई यो पनि बुझ्नुभयो। अब फ्याटी एसिड डेरिभेटिभ, यसमा एउटै एक्जाम्पलमा ल्याउ, त्यो हर्मोन छ प्रोस्टाग्ल्यान्डिन। प्रोस्टाग्ल्यान्डिन यो चाहिँ लोकल हर्मोन। सायद तपाईले क्लासिफिकेसन
अफ हर्मोन राम्ररी बुझ्नु भयो। हर्मोन कति प्रकारको? प्रोटिनबाट बनेको, स्टेरोइडबाट बनेको र फ्याटी एसिड डेरिभेटिभ। फ्याटी एसिड डेरिभेटिभ। अब सायद तपाईले क्लासिफिकेसन अफ हर्मोन बुझ्नु भयो। अब हर्मोनको बारेमा म चर्चा गर्न गइरहेको छु। हर्मोन जुन छ त्यसलाई सिस्टमेटिकली अर्गनाइज रूपमा राम्ररी चर्चा गर्न गइरहेको छु। It is non-nutrient. It is non-nutrient. nutrient chemical. यसले हाम्रो शरीरलाई कुनै न्युट्रिएन्ट दिँदैन या न्युट्रिसन दिँदैन। It is non-nutrient chemical. It is a non-nutrient chemical. दोस्रो नम्बरमा it acts as intercellular messenger. cellular messenger जसलाई chemical messenger पनि भनिन्छ और chemical messenger जसलाई chemical coordinator पनि भनिन्छ। chemical chemical coordinator। अब म यहाँ केही छिन रुक्छु के भने हर्मोनलाई किन इंटरसेलुलर मेसेन्जर बनिन्छ, केमिकल मेसेन्जर बनिन्छ वा केमिकल कोअर्डिनेटर बनिन्छ। हाम्रो शरीरमा थुप्रै सेल छ। शरीरको एक भागबाट अर्को भागको सेललाई कम्युनिकेट गर्ने यही हर्मोन हो। It communicates with the cell of one part of body to the another part of body and coordinate and regulate the growth and development of our body. हाम्रो शरीरको जुन ग्रोथ र डेभलपमेन्ट छ त्यसलाई पनि कोअर्डिनेट गर्छ र रेगुलेट गर्छ। त्यसैले हर्मोनलाई इंटरसेलुलर मेसेन्जर बनिन्छ, केमिकल मेसेन्जर बनिन्छ वा केमिकल कोअर्डिनेटर भनिन्छ। यसले के गर्छ भने हाम्रो शरीरको एक पार्टको सेललाई शरीरको अर्को भागको सेल त्यसलाई कम्युनिकेट गराउँछ र ग्रोथ र डेभलपमेन्टलाई कोअर्डिनेट र रेगुलेट गर्छ। त्यसैले हर्मोनलाई इंटरसेलुलर मेसेन्जर, केमिकल मेसेन्जर वा केमिकल कोअर्डिनेटर पनि भनिन्छ। त्यसपछि तेस्रो नम्बर पोइन्टमा it is produced in less amount यो धेरै कम मात्रामा सेक्रेट हुन्छ, लेस अमाउन्ट। त्यसपछि चौथो नम्बर पोइन्ट it has low molecular weight। यसको मोलिकुलर वेट लो हुन्छ। लो मोलिकुलर weight it is smaller molecules। it is smaller molecules। यो सानो मोलिकुल हुन्छ, स्मलर मोलिकुल्स। त्यसपछि छठो नम्बरमा it cannot be reused। यसलाई एक चोटी युज गरिसकेपछि दोस्रो चोटी हामी युज गर्न सक्दैनौं। it cannot be reversed, it cannot be reused। एक चोटी युज गरिसकेपछि अर्को चोटी युज गर्न सक्दैन। र त्यसपछि सातौं नम्बरमा it cannot be
cannot be stored in our body. It cannot be stored in our body. हाम्रो शरीरमा यसलाई स्टोर गर्न सकिँदैन। तर थाइरोक्सिन हार्मोन जुन छ त्यो बादमा आउँछ एन्ड थाइरोक्सिन हार्मोन इज स्टोर्ड इन आवर बडी। थाइरोक्सिन हार्मोन जुन छ त्यो हाम्रो शरीरमा स्टोर गरिन्छ। त्यसपछि लास्ट पोइन्ट छ। लास्ट पोइन्ट के छ भने इट इज नन एन्टिजेनिक। It is non-antigenic and non-specific. यसको अर्थ के होला त? जसरी ब्लड ग्रुपमा छ, ब्लड ग्रुपमा एन्टिजेन हुन्छ। ए ब्लड ग्रुप भएको मान्छे कुनै खास ब्लड ग्रुपलाई मात्रै ब्लड डोनेट गर्न सक्छ, एलाई गर्न सक्छ। ओ पोजिटिभले सबैलाई गर्न सक्छ। तर हर्मोनको केसमा यस्तो हुँदैन। हर्मोन न त ब्लड ग्रुप जस्तो हुन्छ। हर्मोन एउटा मान्छेको शरीरबाट अर्को मान्छेको शरीरमा ट्रान्सफर गर्न सकिन्छ, डोनेसन गर्न सकिन्छ। र नन स्पेसिफिक भन्नाले माउसको शरीर, ऱ्याटको शरीरबाट पनि हर्मोन मान्छेमा हाल्न सकिन्छ। यो कुनै स्पेसिसको लागि विशेष होइन, यो कुनै मान्छेको लागि विशेष होइन। इट इज नन एन्टिजेनिक एन्ड नन स्पेसिफिक। यो ब्लड ग्रुप जस्तो छैन। हामी आफ्नो यदि जरुरी पर्दाखेरि एउटा मान्छेको शरीरबाट हर्मोन अर्को मान्छेको शरीरमा राख्न सकिन्छ, ब्लड ग्रुप जस्तो छैन। र यो ऱ्याटको बडीबाट पनि मान्छेमा पनि राख्न सकिन्छ, नन स्पेसिफिक हो। यो कुनै खास स्पेसिसको मात्रै डोनेट गर्न सकिन्छ त्यस्तो पनि छैन। अब यसको लास्ट पोइन्टतिर हामी पुगिसकेको छौँ। 9 नम्बर पोइन्ट छ। 9 नम्बर पोइन्ट वाटर सल्युबल हार्मोन। वाटर सल्युबल वाटर सल्युबल हार्मोन। यसको रिसेप्टर के छ भने यसको रिसेप्टर सेलको सरफेसमा प्रेजेन्ट हुन्छ। सेलको सरफेसमा प्रेजेन्ट हुन्छ। इट्स रिसेप्टर is present on the cell surface र यसको मेकानिजम अफ एक्सन जुन छ, इट्स mechanism of action is completed by membrane bound receptor. Membrane bound receptor. Membrane bound receptor. र त्यस्तै 10 नम्बरमा फैट सोलुबल हार्मोन आयो। फैट सोलुबल हार्मोन। यसको रिसेप्टर जुन छ, इट्स receptor is present inside the cell. Its mechanism of action
mechanism of action is completed by internal cellular receptor साथ तपाईं बुझ्नु भएको होला। अब टार्गेट सेलको बारेमा भन्दैछु। हाम्रो शरीरको कुनै पनि सेल जसमा एउटा पनि सेल रिसेप्टर छ त्यसलाई टार्गेट सेल भनिन्छ। र टार्गेट सेल भन्नाले जसमा ती हर्मोनले आफ्नो एक्सन देखाउँछ त्यसैलाई टार्गेट सेल भनिन्छ। अब म एकदमै छोटकरीमा संक्षिप्तमा तपाईलाई वाटर सोल्युबल हार्मोनको र फ्याट सोल्युबल हार्मोनको मेकानिजम अफ एक्सन देखाउँदै छु। वाटर सोल्युबल हार्मोन its action is very fast and short-lived. यसको एक्सन धेरै छिटो हुन्छ र सानो समयको लागि हुन्छ। र अब कसरी हुन्छ त्यो राम्ररी हेर्नुस्। यो रिसेप्टर छ। यो रिसेप्टरमा हार्मोन आयो। अब यो सेल सरफेस छ। सेल सरफेसमा के छ भने सेल सरफेसमा प्रोटीन फोस्फोलिपिड बाइलेयर छ। प्रोटीन फोस्फोलिपिड बाइलेयर यो सेल मेम्ब्रेन हो। यहाँ फोस्फोलिपिड बाइलेयरलाई रिप्रेजेन्ट गरेको छु डायग्राममा। अब यहाँ जुन हार्मोन छ यो के को सेल मेम्ब्रेन हो? यो ओभरी को सेल मेम्ब्रेन हो। ओवेरियन मेम्ब्रेन। ओवेरियन मेम्ब्रेन। अब यहाँ हार्मोन कुन छ? यहाँ हार्मोन छ F.S.H follicle stimulating hormone। अब सबभन्दा पहिला के हुन्छ भने रिस्पोन्स 1 मा के हुन्छ भने हार्मोन र रिसेप्टर कम्प्लेक्स बन्छ। दोस्रो नम्बरमा के हुन्छ भने जेनरेसन of second messenger दोस्रो मेसेन्जर को निर्माण हुन्छ। त्यो मेसेन्जर के छ? साइक्लिक एएमपी भन्नाले साइक्लिक एमाइनो एटीपी बाट म के चिजमा भन्दै छु
एटीपी एडिनोसाइन ट्राइफस्फेट हो, एडीपी एडिनोसाइन डाइफस्फेट हो र एएमपी एडिनोसाइन मोनोफस्फेट हो। त यो सेकेन्ड मेसेन्जर को जेनेरेसन हुन्छ। सेकेन्ड जेनेरेसन मेसेन्जर भन्दाखेरि त्यसपछि बायोकेमिकल रिस्पोन्स हुन्छ। बायोकेमिकल रिस्पोन्स त्यसपछि फिजियोलोजिकल रिस्पोन्स हुन्छ। फिजियोलोजिकल रिस्पोन्स हुँदाखेरि के हुन्छ? हुँदाखेरि ओभरी को ग्रोथ हुन्छ। ग्रोथ अफ ओभरी, यही हो वाटर सोल्युबल हार्मोन को मैकेनिज्म ऑफ एक्शन। रिस्पोन्स 1 मा हार्मोन रिसेप्टर कम्प्लेक्स बन्यो। सेकेन्ड स्टेप में आएर जेनेरेसन अफ सेकेन्ड मेसेन्जर साइक्लिक एएमपी वा डाइपोजिटिभ क्याल्सियम, त्यसपछि बायोकेमिकल रिस्पोन्स, त्यसपछि फिजियोलोजिकल रिस्पोन्स, त्यसपछि ग्रोथ अफ ओभरी। ल म आज यही आफ्नो क्लास समाप्त गर्दैछु र रोक्दैछु। भोलि यस अरु बाँकी कुराहरू अगाडिका दिनमा डिस्कस गर्नेछु। थ्यांक यू, हैव अ नाइस डे।